नेपाली आधुनिक संगीतको पुनर्जागरण अभियान शुभारम्भ द म्युजिकल जर्नी। नेपाली संगीतको स्वर्ण युगका संगीत जसमा हामी गर्व गर्छौं। युवा सूचना केन्द्र स्थापनाको लागि युवा फोरम र प्रगति एजुकेसन फाउन्डेसनको संयुक्त प्रस्तुति शुभारम्भ। मितेरी संगीतको चिनारीमा सत्यराज आचार्य, स्वरूपराज आचार्य, समाल जगदीश र शैलेश सिंह। यही फागुन 27 गते शनिबार दिपेन्द्र सभागृहमा दिउँसो 3 बजे। शुभारम्भ द म्युजिकल जर्नी। सम्पूर्ण कलाकारले यहाँ संयुक्त रूपमा मैनबत्ती बालेर मुलुकमा शान्ति र प्रजातन्त्रको कामना गर्नुहुनेछ। म सबैलाई मोमबत्ती बाल्न हुनको लागि आग्रह गर्दछु र युवा फोरमका मित्रहरूलाई सहायताका लागि विनम्र आग्रह गर्दछु। पहिलो पटक मञ्चमा काठमाडौँ बाहिरको यो रङ्गमञ्चमा यहाँहरूको जोरदार तालीका साथ हाम्रा कलाकारहरू मञ्चमा आउँदै हुनुहुन्छ। भव्य कार्यक्रममा शालीनतापूर्वक हाम्रा कलाकारहरूले नारायण गोपाल र गोपाल योजनले संयुक्त रूपमा तयार पारेका 30 को दशकका कालजयी गीतहरूलाई प्रस्तुत गर्नुहुनेछ। यी गीतहरू काठमाडौँका मञ्चमा भव्य रूपमा गाइएका गीत हुन्। पोखरामा स्थापित एजुकेसन फाउन्डेसन र युथ फोरमको संयुक्त प्रस्तुति शुभारम्भ द म्युजिकल जर्नीमा हामीले विशेष गरेर नेपाली सुगम सङ्गीतमा रोमान्सवादी स्वच्छन्दवादी गीतहरूको आगमनपछि शुभारम्भ भएको युगलाई आमन्त्रण गरेका छौँ। अनि 2 आयोजकमध्ये युवा फोरमका तर्फबाट म श्री सचिन उदासलाई आफ्नो स्वागत मन्तव्यका लागि आग्रह गर्दछु। श्री सचिन उदास। जर्नी काठमाडौँपछि बाहिर कहाँ गर्ने भन्ने कुरामा ठुलो अलमल भइरहेको बेला हाम्रा कलाकार सङ्गीत प्रेमी तथा हाम्रा सहयोगीहरूलाई मेरो युवा फोरम तथा प्रगति एजुकेसन फाउन्डेसनको तर्फबाट हृदयदेखि मेरो स्वागत छ। आजको यो प्रोग्राममा तपाईँहरूले आएर सङ्गीत नेपाली सङ्गीतको पुनर्जागरणमा पनि एउटा प्रयास वा तपाईँको एउटा स्टेप लिइदिनु भएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा युवा सूचना केन्द्रको स्थापनाको लागि तपाईँको हरेक 1 रुपियाँ वा 1 पैसाले सहयोग गरेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँले प्रोग्राम इन्जोय गर्नुहोस्। मेरो सबैलाई शुभकामना छ। धन्यवाद। सिडीहरू पनि बिक्रीमा छन् बाहिर। तपाईँले आफ्नो इच्छाले आफ्नो गच्छे वा इच्छा अनुसार किन्न सक्नुहुनेछ र तपाईँले त्यो किन्नुभएको पैसाले पोखरामा स्थापना हुने युवा सूचना केन्द्रका लागि प्रदान गरिनेछ। काठमाडौँमा सम्पन्न भएको अन्तिम कार्यक्रम स्वर किन्नरी तारादेवीको सम्झनामा प्रस्तुत गरिएको 4औं श्रृङ्खला, तेस्रो श्रृङ्खला र दोस्रो श्रृङ्खलाका विभिन्न सिडीहरू तपाईँले पाउनुहुनेछ। आज हाम्रा कलाकारहरूले क्रमबद्ध रूपमा आफ्नो गायनलाई प्रस्तुत गर्नुहुनेछ। म सबभन्दा पहिला आमन्त्रण गर्छु शुभारम्भ द म्युजिकल जर्नीका होनहार कलाकार श्री शैलेश सिंह। सुगम सङ्गीत साँच्चै नै सुन्दर राम्रो भएर नै यसका प्रभावहरू यो ऊर्जाशील छ र आज शुभारम्भ म्युजिकल जर्नीको मार्फतबाट पोखरासम्म आइपुगेको छ, हजुरहरूसम्म आइपुगेको छ। त्यसै भएर यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु हजुरहरूको अनुमति। पहिलो गीत मलाई एकदम मनपर्छ, हजुरहरूलाई पनि मनपर्छ होला। ए मलाई माया गर्छु भन्ने हजुर। धन्यवाद। गोपाल योजनज्यूको रचना सङ्गीत अनि उही स्वर सम्राट नारायण गोपालको स्वरमा थियो। अब म प्रस्तुत गर्दैछु।
भन्ने हजुर भयो माया पनि बिथोक्ने तिम्रो टाढा मलाई पुगेन मलाई बरु आए मलाई सताउने नगेन्द्र थापाज्यूको रचना अनि चलचित्र यो बलिदो आकाशबाट छ कि अनि यो गीत चाहिँ एकदमै रेयरेस्ट कम्पोजिसनमध्ये पर्छ यो गीतको जुन प्रोग्रेसन्सहरू छ यसको नोटहरू लिएको तरिकाहरू छ नारायण गोपालज्यूलाई पनि त्यहाँ रेकर्डिङमा गाउँदाखेरि एकदमै च्यालेन्जिङ गीत हो भनेर भनिन्छ यो गीतलाई एकदमै गाह्रो तर राम्रो गीत छ र आज सान्दर्भिक पनि छ त्यही सुरु गर्न चाहन्छु हजुर
गायक शैलेश सिंह नारायण गोपाल सङ्गीत कोषद्वारा सर्वश्रेष्ठ गायकका रूपमा 2057 सालमा पुरस्कृत हुनुभएको थियो र उहाँले यसरी मञ्चमा गाउन थाल्नुभएको यो शुभारम्भ द म्युजिकल जर्नी सुरु भएपछि 5औं कार्यक्रम हो र म गायकलाई भन्दा पनि तपाईँहरूलाई भाग्यमानी ठान्छु किनकि शुभारम्भ द म्युजिकल जर्नी सुरु भएदेखि कुनै पनि दर्शकले यो कार्यक्रम टिकट किनेर हेर्न पाउनु भएको थिएन। हामीलाई पैसा तिरेर हेर्ने पहिलो दर्शक तपाईँहरू नै हुनुहुन्छ। नभएदेखि यो कार्यक्रम कहिले लोचन भट्टराई, कहिले रामकृष्ण ढकाल, कहिले उदय सोताङ, कहिले दीप श्रेष्ठ जस्ता कलाकारले मात्र हेरिरहेका थिए। यसरी बिना सेन्सर पहिलोपटक दर्शकलाई देखाइएको सौभाग्य पनि पोखराको यो साङ्गीतिक भूमिमा सम्पन्न भएको छ। शैलेश सिंहको यो ऐतिहासिक गायनपछि म अर्का गायकलाई माइक्रोफोनमा आमन्त्रण गर्छु। नेपाली सङ्गीत जगतमा भजन शिरोमणि नामबाट सम्मानित भजन शिरोमणि भक्तराज आचार्यका वरद पुत्र श्री सत्यराज आचार्य। शैलेश सिंहले भर्खरै गाउनुभएको अन्तिम गीत मिच्चु सङ्गीतको अन्तिम गीत मानिन्छ। नारायण गोपाल र गोपाल योजनको जोडी टुट्नुभन्दा पहिले रेकर्ड गरिएको अन्तिम गीत मानिन्छ। यसपछि दुई मिच्चुहरू अलग भएको इतिहास पाइन्छ। अब सत्यराज आचार्यले नारायण गोपाल र गोपाल योजन गीत लगाइसकेपछि गाइएको पहिलो गीतलाई मञ्चमा प्रस्तुत गर्नुहुन्छ। म सत्यराज आचार्यलाई जोरदार तालीका साथ शालीनतापूर्वक आमन्त्रण गर्छु। नमस्ते। उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी, सङ्गीत अनुरागी र स्पेसली सबैजना पोखरेलीवासीहरूमा हामी शुभारम्भ द म्युजिकल जर्नीको तर्फबाट सबैजनाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र हामीले कुरा गरिरहेको थियौँ सबैजनाले कि पानी धेरै भएको थियो नपरेको। हाम्रो प्रोग्रामको बेलामा बाहिर पानी पर्ने एकदम रमाइलो हुन्थ्यो जस्तो भनेर हामीले कुरा गरेका थियौँ, तर नभन्दै पानी एकदम परिरहेको छ र यसले देशलाई र बिजुलीलाई फाइदा त पुर्याएको छ, तर कतिजना दर्शकहरू चाहेर पनि सक्नुभएको छैन पानीको कारण। त्यो आफ्नो ठाउँमा छ। र यसरी अनवरत रूपमा परेको यो पानीले जुन रूपमा परिरहेको छ त्यो अनवरत रूपले परेको पानी जस्तै अनवरत रूपले नै देशमा चाँडै शान्ति आओस् यो कामना हामी सबैजनाको तर्फबाट गर्न चाहन्छौँ। र एकचोटि म हाम्रा सबैजना साथीहरू फेरि परिचय गराउन चाहन्छु। मेरो देब्रे साइडमा हुनुहुन्छ गिटारमा, रिदम गिटारमा शरद जोशी, दलिकलाम जोशीका सुपुत्र गायक तथा सङ्गीतकार, र गोपाल रसाइली हुनुहुन्छ लिड गिटारमा सङ्गीतकार तथा एरेन्जर, र यहाँ हुनुहुन्छ अमित मानन्द रिदम गिटारमा, हार्मोनियममा स्वयं शैलेश रहेछ, र मेरो दायाँ साइडमा हुनुहुन्छ आरोह सिंह तबलामा, र मसँगै हुनुहुन्छ शैलेन्द्र सिंह जो शैलेश सिंहका सहोदर भाइ हुनुहुन्छ, र पछाडि समाल जगदीश र सङ्गीतकार युवा चर्चित सङ्गीतकार प्रवीण बराइली हुनुहुन्छ, र स्वरूप राज आचार्य मेरो भाइ मेरो पछाडि छ, मेरो सहोदर भाइ। र एउटा गीत
Thank you.
शब्द गोपाल नीलके सङ्गीतमा नारायण गोपालको स्वरलाई प्रस्तुत गर्नुभयो सत्यराज आचार्यले। म माइक्रोफोनमा अर्को कलाकारलाई आमन्त्रण गर्छु। शुभारम्भ द म्युजिकल जर्नी सुरु भएपछि उहाँले गायनमा आफ्नो शैली अलिकति बदल्नु भएको छ, उहाँले जीवनमा पनि आफ्नो शैली बदल्नु भएको छ र उहाँले नाम पनि नयाँ संस्करण गर्नुभएको छ। अघि उहाँलाई जगदीश समाल भनिएको थियो, अब उहाँलाई समाल जगदीश भनेर चिनिन्छ। समाल जगदीशले नारायण गोपालका केही रोमान्टिक गीतहरूलाई प्रस्तुत गर्नुहुनेछ। उहाँले केही गीतहरू गीतकारहरूका सम्मुख पनि प्रस्तुत गर्नुभयो, सङ्गाला घुम्टोहरू जस्ता गीतहरू। त्यति बेला गीतकार पनि निकै प्रसन्न भए। आज उहाँले नारायण गोपाल र गोपाल योन्जनले गीत लगाएका बेलाका केही कालजयी गीतमध्ये नगेन्द्र थापाको शब्द, गोपाल योन्जनको सङ्गीत, नारायण गोपालको स्वरमा रहेको चिनारी हाम्रो धेरै पुरानो रहेछ लाग्छ लगायत अन्य केही गीत प्रस्तुत गर्नुहुनेछ। म उहाँलाई जोरदार तालीले हार्दिक स्वागत गर्छु। नमस्ते। गोपाल नीलके सङ्गीतमा नारायण गोपालको स्वरलाई प्रस्तुत गर्नुभयो सत्यराज आचार्यले। म माइक्रोफोनमा अर्को कलाकारलाई आमन्त्रण गर्छु। शुभारम्भ द म्युजिकल जर्नी सुरु भएपछि उहाँले गायनमा आफ्नो शैली अलिकति बदल्नु भएको छ, उहाँले जीवनमा पनि आफ्नो शैली बदल्नु भएको छ र उहाँले नाम पनि नयाँ संस्करण गर्नुभएको छ। अघि उहाँलाई जगदीश समाल भनिएको थियो, अब उहाँलाई समाल जगदीश भनेर चिनिन्छ। समाल जगदीशले नारायण गोपालका केही रोमान्टिक गीतहरूलाई प्रस्तुत गर्नुहुनेछ। उहाँले केही गीतकारहरूका सम्मुख पनि प्रस्तुत गर्नुभयो, सङ्गाला घुम्टोहरू जस्ता गीतहरू। त्यति बेला गीतकार पनि निकै प्रसन्न भए। आज उहाँले नारायण गोपाल र गोपाल योन्जनले गीत लगाएका बेलाका केही कालजयी गीतमध्ये नगेन्द्र थापाको शब्द, गोपाल योन्जनको सङ्गीत, नारायण गोपालको स्वरमा रहेको चिनारी हाम्रो धेरै पुरानो रहेछ लाग्छ लगायत अन्य केही गीत प्रस्तुत गर्नुहुनेछ। म उहाँलाई जोरदार तालीले हार्दिक स्वागत गर्छु। नमस्ते। सुन्दर नगरी पोखरामा बस्ने सम्पूर्ण सुगम सङ्गीत प्रेमी श्रोताहरूलाई, खासमा म यो स्टेजमा पहिला पनि एउटा गीतहरू प्रस्तुत गर्न आएको थिएँ। त्यतिखेर गीत गाउँदा र आज गीत गाउन आउँदाखेरि बिल्कुलै नयाँ अनुभव मलाई लागिरहेछ, नयाँ खालको प्रोग्राम भइरहेछ यहाँ। मलाई लाग्छ तपाईँहरूलाई पनि एउटा नौलो किसिमको मजा आइरहेछ भन्ने आशा राखेको छु। अहिलेलाई केही सेवा गर्छु। चिनारी हाम्रो धेरै पुरानो रहेछ लाग्छ। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सनेछ पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सनेछन् सहाराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो आँखाभित्र बस्नु तिमी, छातीमा मिलाऊ, सपनीमा पनि मलाई सुस्ताई जिहाऊ।
बिर्सने संसारले पुराना प्रेमका कथा यति चोखो हामी एकछिन सानो मध्यान्तर दिनेछौँ। उहाँले यसपछिको श्रृङ्खलामा आफ्नो नयाँ एल्बम तपोवनबाट पनि एउटा गीत गाउनुहुनेछ। यहाँ दर्शकहरूले शैलेश सिंहको आवाजमा केही नयाँ गीतका माग गरेका छन्। मेरो गीत मेरो प्रतिबिम्ब होइन, आकाश जस्तो अमर गीत मेरो होइन। हामी त्यो गीतलाई पछि प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। अब मञ्चमा बोलाउँदैछु अर्का यस्तै होनार गायक भजन शिरोमणि भक्तराज आचार्यका पुत्र स्वरूपराज आचार्य। स्वरूपराज आचार्य, सत्यराज आचार्य र शैलेश सिंहले यो कार्यक्रममा गीत गाउने क्रममा गाउँदै हिँड्दा चितवनमा एउटा यस्तो घटना घट्यो। एकजना सेनाका अधिकृतले गीत सुन्दै हुनुहुन्थ्यो। उहाँले भावुक भएर आफ्नो हतियार नै भुइँमा छोडेर भावविह्वल भएर गीत सुन्नुभयो। सङ्गीतमा यस्तो तागत हुन्छ, त्यो सङ्गीतलाई पनि त्यसले भुइँमा छोडिदिन्छ भन्ने प्रमाण देखाइदियो। मलाई आशा छ मेरा भाइ स्वरूपराज आचार्यले आज यहाँहरूको दिललाई पनि भुइँमा छोडिदिनु हुनेछ। स्वरूपराज आचार्य शुभारम्भ द म्युजिकल जर्नीको अन्तिम श्रृङ्खलामा आफ्ना 2 गीत प्रस्तुत गर्दै हुनुहुन्छ। स्वरूपराज आचार्य। अर्गनाइजर साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रकाश सामी दाईको वाइफ हाम्रो भाउजू अञ्जली सुब्बा महानन्द हामीसँग आउनुभएको छ। उहाँलाई पनि दिलदेखि आभार व्यक्त गर्न चाहन्छु, किनभने पल पलमा उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। थ्याङ्क यू। गाह्रो हुन्छ, भुलचुक भएमा माफ गरिदिनु होला। गाउने प्रयास गर्छौँ। लो सुन म भन्छु मेरो लो सुन म भन्छु मेरो यो एक दिनको सयौं दिनको पानी लो सुन म भन्छु मेरो
मैले आगोमाथि पनि नाचे जीवनलाई चारैतिर कार्यक्रम गऱ्यौँ नाति काजीको सम्झना गर्दै उहाँका गीतहरूलाई। तेस्रो कार्यक्रम गऱ्यौँ नारायण गोपाल र गोपालञ्जनको मित लगाएका बेलाका मितेरी सङ्गीतका चिनारीहरू। चौथो कार्यक्रम गऱ्यौँ स्वर किन्नरी तारादेवीको 45औँ दिनमा। र आज हामीले यो कार्यक्रम गर्नुको मूल कारण, पोखरामा गर्नुको मूल कारण नारायण गोपालको गायन मित लगाएपछि र विवाह भएपछि पोखराबाट सुरु भएको थियो।
उहाँ पोखरामा एउटा स्कुलमा शिक्षक भएर आफ्ना पत्नीका साथ बस्नुभएको थियो र पोखरासँग नारायण गोपालको गायनको इतिहास जोडिएको हुनाले यो गर्वशाली भूमिमा हाम्रा होनहार कलाकारलाई प्रस्तुत गर्ने चाहना राख्यो। नारायण गोपाल र गोपाल योन्जनले मित लगाउँदा नेपाली सङ्गीतमा एउटा सङ्कट थियो। त्यति बेला हिन्दी फिल्म सङ्गीतहरूको दमन थियो, तर आज पनि नेपाली आधुनिक सङ्गीतमा दमन छ, तर हिन्दी फिल्मी गीतहरू होइन, बिग्रिएका नेपाली गीतहरूको दमन भइरहेको छ। यो दमनलाई सामना गर्न हामी सम्मानका साथ यहाँहरूको अगाडि आएका छौँ। हामी यहाँसँग क्षमा चाहन्छौँ। हामीले यहाँलाई टिकटले आमन्त्रण गर्न बाध्य भयौँ, कारण पोखरामा युवाहरूको लागि एउटा युवा सूचना केन्द्र खोल्न सकियोस् भनेर। तर काठमाडौँमा हामीले टिकट किनेर कहिले पनि दर्शकलाई बोलाएनौँ। काठमाडौँमा हामीले पैसा लिएर पनि गाएनौँ, यहाँ पनि गाइएको होइन। तर काठमाडौँमा पैसा कसले हाल्यो? सङ्गीतकारहरूले पैसा हाल्नुभयो। कहिले कर्म योन्जनले, कहिले कुलदीप योन्जनले, कहिले विमला राईले, कहिले लासिमित राईले। त्यो सहयोगमा यो कार्यक्रम चलेको हो। मलाई आशा छ तपाईँहरू काठमाडौँ आउनुभयो भने यतिकै मानका साथ हाम्रो कार्यक्रम हेर्न पाउनुहुनेछ। यही आग्रहका साथ म अर्को अन्तराल सुरु गर्नका लागि समाल जगदीशलाई आमन्त्रण गर्छु। माइक्रोफोन। यहाँ फरमाइसहरू धेरै आएका छन्, तर समाल जगदीशले एउटै गीत गाउनुहुन्छ आफ्नो एल्बमबाट। त्यो गीतको बोल तपोवनबाट छ। यो कार्यक्रमका आयोजक मध्येका एक बहिनी कान्ति गुरुङको पनि त्यही आग्रह छ, समाल जगदीश तपोवनबाट गीत गाइयोस् भनेर। यहाँ सानो यहाँहरूलाई आग्रह छ, यहाँहरूको छेउछेउमा एउटा बक्स छ, त्यो बक्स एउटा सहायतार्थ राखिएको हो। पोखराका एक भाइ जसलाई रगतको कारणले क्यान्सर भएको छ, उनको सहायतार्थ त्यो बक्स राखिएको हो। उमेर 10 वर्षका रानी पौवा पोखरा निवासी प्रवीण कुमार रायमाझी नाम गरेका बच्चाका उपचारार्थ मणिपाल शिक्षण अस्पतालमा उहाँको उपचार भइरहेको छ। डाक्टर ए थपलियाका अनुसार उहाँलाई अत्यन्त रगतको आवश्यकता र उपचारको आवश्यकता परेको हुनाले यहाँहरूको स्वेच्छाले बक्समा रहेको ठाउँमा केही रकम प्रदान गरिदिनु भयो भने हामी आभारी हुने थियौँ। म अब समाल जगदीशलाई पुनः आफ्नो नयाँ एल्बमको गीतको लागि आग्रह गर्छु। समाल जगदीश।
गर्नुहुनेछ र यस कार्यक्रमका परिकल्पनाकार प्रवीण बराइली हुनुहुन्छ। उहाँले सोच्नुभयो यो कार्यक्रमको बारेमा। उहाँले अहिलेसम्म कुनै मञ्चमा गाउनु भएको छैन, पोखरामा पहिलोपटक आज गाउनुहुनेछ। बैरागी काइलाको रचनामा औँलाहरू चुमेर औँलाभरि सलाम गाउनुहुनेछ। अहिले म बोलाउन चाहन्छु शुभारम्भका अर्का दुस्साहसी गायक स्वरूपराज आचार्य, सत्यराज आचार्य। मैले पनि दुस्साहस नै गरेँ उहाँको गलत नाम बोलाएर। र अनि यहाँहरूले फरमाइस गर्नुभएका केही गीतहरू स्वरूप र शैलेशले अन्तिममा प्रस्तुत गर्नुहुनेछ। मेरो गीत मेरो प्रतिबिम्ब होइन र सानै हुरीमा बैसको सपना। म सत्यराज आचार्यलाई आफ्नो गीत राख्न आग्रह गर्छु। जब प्राण नै त छ बाँकी झुमिरहने जब प्राण नै त छ बाँकी झुमिरहने सब प्राण नै त छ बाँकी झुमिरहने हरे सँगै बग्ने हावा सँगै बहने तिम्रो आवाज नै त छ बाँकी मसँग अब शायद कहिले नभेटिने सब प्राण छ बाँकी झुमिरहने। ताली बजाउन सक्नुहुन्छ?
सोच्दै जीवन यसै सकिसक्यो घुम्ने चुम्ने रहर जीवन यसै सकिसक्यो अधुरो भई पाता बाँच्दै चोरासँगै सक्यो तिम्रो झल्को नै मसँग सँगै बहने तिम्रो आवाज नै त छ बाँकी मसँग कहिले नभेटियो कहिले नभेटियो कहिले नभेटिने जब कालीप्रसाद रिजालज्यूले यस बारेमा आफ्नो अभिव्यक्ति राख्नुभएको थियो। यस्ता गीतहरू हामीले लेख्न त लेख्यौँ तर गाउने मान्छे भएर मात्र लेखेका रहेछौँ। तर आज यस्ता गीत गाउने मान्छेहरू कहाँ पाइन्छ र? अझै पनि छ यस्ता गीत गाउने मान्छेहरू, सत्यराज आचार्य, स्वरूपराज आचार्य, शैलेश सिंह र समाल जगदीश जस्ता गायकहरू भन्ने प्रमाण नै शुभारम्भ द म्युजिकल जर्नी हो। मलाई लाग्छ यो कार्यक्रम गर्न हाम्रा पोखराका युथ फोरमका साथीहरूलाई कति गाह्रो भयो होला। आज यस्तो सङ्गीतको बजार छैन, किनकि यस्ता सङ्गीत कार्यक्रमहरू गर्नका लागि चुरोट रक्सीका विज्ञापनहरूको प्रायोजन गर्नुपर्छ। हामी चुरोट रक्सीले मान्छे बिग्रेको ठान्छौँ, त्यसकारण लिन मानिनौँ कि प्रायोजन, त्यस्तो पनि लाग्यो। र कम प्रायोजनमा यति राम्रो कार्यक्रम गरिदिनु भएकोमा हामी सम्पूर्ण कलाकारको तर्फबाट युथ फोरमलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। युवा फोरमलाई पनि, युवा फोरम पहिलो यो कार्यक्रमलाई काठमाडौँ बाहिर मात्र होइन, दर्शक समक्ष वा जनता समक्ष ल्याउने पहिलो प्रायोजक वा आयोजक हो। यसर्थमा युवा फोरम पोखरा हार्दिक बधाईको पात्र हुनुहुन्छ। त्यसपछि हामी यो कार्यक्रम आगामी चैत महिनामा काठमाडौँको धरहरा प्यालेसकै आयोजनामा गर्दैछौँ र धरहराको मुनि यो खुल्ला कार्यक्रम हुनेछ। त्यो कार्यक्रम हामीले आत्मउन्नतिका र राष्ट्रिय उत्थानका गीतहरूका लागि गर्नेछौँ। र आजको कार्यक्रम नारायण गोपाल र गोपाल योजनको भइकन पनि यहाँहरूको अत्यन्त आग्रहका कारणले गर्दा भजन शिरोमणि भक्तराज आचार्यको एउटा गीत माया मेरी साँझ बनी डोली चढी आउँछन् प्रस्तुत गर्दै हुनुहुन्छ सत्यराज आचार्य। डोली सावनी
मन परेका गीतमा ताली बजाउनु होला, तर मन नपरेका गीतमा अनुहार चाहिँ नखुम्च्याउनु होला। अब म माइक्रोफोनमा आमन्त्रण गर्छु तपाईँले शुभारम्भमै सुन्नुभएका गायक शैलेश सिंहलाई। उहाँले आफ्नो गीत र तपाईँले फरमाइस गर्नुभएका मेरो गीत मेरो प्रतिबिम्ब होइनलाई पसन्द गर्नुहुनेछ। श्री शैलेश सिंह बोलाइदिए मलाई पनि गाउन मन लागिरहेको छ भन्नुहुन्थ्यो। उहाँलाई हामीले 3वटा कार्यक्रम हेरेपछि 14औं कार्यक्रममा बोलायौँ र त्यो एउटा परम्परालाई नियमित राख्नका लागि आगामी हप्तादेखि आगामी महिनादेखि हामी नियमित रूपमा नयाँ नयाँ कलाकारलाई आमन्त्रण गर्नेछौँ। आशा छ हामी भोलि भविष्यमा पोखराका गायकहरूलाई पनि काठमाडौँ बोलाउन पाऊँ। स्वरूपराज आचार्यले आफ्नो गीतलाई राख्नुहुनेछ। यसभन्दा अगाडि शैलेश सिंहले आफ्ना केही गीतहरू प्रस्तुत गर्नुहुनेछ। र म हामीसँग आएका एकजना अतिथिलाई चिनाउन बिर्सिरहेको छु। उहाँले हामीलाई सुरुदेखि नै सहयोग गरिनु भएको छ, पैसा दिएर होइन, पैसा नलिएर। प्रायः कार्यक्रम गर्ने बेलामा साउन्ड डिपार्टमेन्टलाई पैसा धेरै दिनुपर्छ, तर उहाँले हामीलाई यो कार्यक्रम राम्रो उद्देश्यको लागि भएको हुनाले निःशुल्क सहयोग गर्नुभएको छ। तर उहाँ पोखरासम्म पनि आइदिनु भएको छ। यद्यपि पोखरामा हामीले डाँफे साउन्ड सर्भिसलाई आग्रह गरेका छौँ, तर हामीसँग आउनुभएका साउन्ड इन्जिनियर हुनुहुन्छ सेरिङ भुटिया। उहाँलाई जुन भाइले हामीलाई शुभारम्भ द म्युजिकल जर्नीको पहिलो श्रृङ्खलादेखि नै कहिलेकाहीँ मलाई आई सताउने गर भन्ने बोलको त्यो गीत गाउँदा गोपाल योन्जनकी पत्नी रिन्छिन योन्जन उहाँ सबभन्दा कठोर हृदयको मानिनुहुन्छ। म भाउसँग क्षमा चाहन्छु, तर उहाँको हृदय पनि त्यो गीत सुनेर रुनुभएको थियो र उहाँले मञ्चमा आएर भन्नुभयो, शैलेश भाइले त्यो गीत गाउँदै गर्दा मलाई साँच्चै गोपाल योन्जनले आएर सताइदिए हुन्थ्यो जस्तो लाग्यो भनेर उहाँ आँखाभरि आँसु राख्नुभयो। र कर्मयोन्जनले यो कार्यक्रम हेरेपछि अब म पनि आधुनिक गीत कम्पोज गर्छु, भाइहरूले दुस्साहस भन्नुभयो, अब म साहस गर्दैछु भनेर भन्नुभयो। र मलाई आशा छ, हामीलाई आशा छ यसरी नै नेपाली सङ्गीतको पुनः इतिहास दोहोरिनेछ। हामीले कयौँ चिज जलाइरहेका छौँ, कयौँ चिज भत्काइरहेका छौँ, कयौँ चिजलाई फेरि जिउँदो बनाइरहेका छौँ।